त्योभन्दा अगाडिको भिडियोमा मैले एउटा खाली प्रोजेक्ट बनाएको थिएँ अनि यसमा चाहिँ मङ्गुस रिक्वायर गरेको थिएँ अनि त्यो युज गरेर कनेक्ट गर्ने भनेर देखाएको थियो डेटाबेसमा कनेक्ट गर्न देखाएको थिएँ अनि पछाडि मैले कलब्याक फङ्सन्सहरू हुन्छ अनि इरर ह्यान्डल गर्नुको लागि नि फङ्सन पास गर्न मिल्छ भनेर देखाएको थिएँ तर अहिलेलाई मैले राख्न खोजिनँ किनभने नि हामीले जब मङ्गुसमा कनेक्ट फङ्सन युज गर्दै हुन्छौँ नि त्यति बेला पहिला कनेक्ट गर्छ अनि त्यसपछि बल्ल अरू कुराहरू गर्छ कि त्यही भएर ढुक्क थाहा हुन्छ हामीलाई अनि त्यही भएर मैले हटाउन खोजेँ अनि अर्को कुरा चाहिँ मैले क्यापिटल बी राखेर चाहिँ स्मल बी है क्यापिटल बी राखेँ भने इरर आउँछ है चेक गर्दा नि हुन्छ अनि अर्को कुरा चाहिँ मलाई अब यहाँ यसमा क्वेरी गर्न मन लाग्यो मैले डेटाबेसमा कनेक्टेड छु नि त होइन अब मलाई क्वेरी गर्न मन लाग्यो भने कसरी गर्न मिल्छ मैले क्वेरी त्यही कुरा देखाउन खोजेँ अनि त्यसको लागि हामीले सुरुमा तिनवटा कुरा थाहा हुनुपर्छ है मेन कुराहरू एउटा चाहिँ स्किमा हो अनि अर्को चाहिँ क्वेरीको बारेमा थाहा हुनु पऱ्यो अनि अर्को मोडल मैले क्वेरीलाई बिचमा राखेको छु यसको लागि एउटा सानो कारण छ अनि स्किमा भनेको के हो त्यो देखाउनको लागि मैले एउटा इक्जाम्पल लिन खोजेँ एउटा डकुमेन्टको है सपोज हामीसँग नेम स्ट्रिङ अनि मार्क्स नम्बर यस्तो एउटा फर्मेट छ अरे कि होइन अनि यो फर्मेटमा बेस भएर यो फर्मेटमा आधारित भएर एउटा के अरे डकुमेन्टहरू एकदम धेरै बनाऊ अथवा सिक्वेलमा केही काम गर्दैछ भने हामीले सपोज होइन अनि त्यसपछि हामीसँग त नेम भन्ने एउटा कलम हुन्छ अनि मार्क्स भन्ने अर्को कलम हुन्छ हो अनि यो कलमहरूमा मात्रै डेटा हाल भनेर एकदम स्ट्रिक्ट हुन्छ नि होइन यहाँभन्दा बढी हाल्न मिल्दैन नि त मिल्न त मिल्छ तर पछि क्वेरी गर्ने बेला त नहुन्छ जस आइडी नेम मार्क्स यति चाहिँ हाम्रो माथिको फिल्ड्सहरू हो हेडर हो अनि यहाँभित्र डेटाहरू हाल्दै हाल्दै जाऊ भनेर कसैले दियो अरे कि होइन अब के भन्ने त नि यसलाई स्किमा भनिन्छ कि स्किमा भनेको एउटा डेफिनेसन है छ हाम्रो डेटाको लागि डेफिनेसन हो त्यति कुरा हो है स्किमा भनेको हाम्रो डेटाको लागि डेफिनेसन हो अनि हाम्रो डेटा कस्तो छ भनेर यसले डिफाइन गर्छ भनेको स्किमा डिफाइन्स वाट आवर डेटा लुक्स लाइक डिफाइन्स वाट आवर डेटा लुक्स लाइक यति बेला कुरा गऱ्यो भने हाम्रो नेम चाहिँ स्ट्रिङ हुने है छ स्ट्रिङ डेटा टाइप अनि मार्क्स चाहिँ नम्बर हुने छ अनि हामीले यहाँभित्र नेक्स्ट पनि गर्न मिल्छ है अरू पनि गर्न मिल्छ जस्तो सपोज मैले एउटा हबिज भने अनि त्यसपछि यहाँभित्र चाहिँ एउटा एरे पास गर्न खोजेँ कि होइन अनि हबिज मेरो सबै हबिजहरू यहाँ भन्न खोजेँ है अनि यसरी स्लिपिङ अनि त्यसपछि स्लिपिङ यस्तै के है जस हबिजहरू भन्न खोजेँ भने यो कुन डेटा टाइप हो एरे हो नि त है एरेलाई चाहिँ हामीले यतिकै लेख्न मिल्छ अनि यहाँभित्र स्ट्रिङ भन्न मिल्छ कि स्ट्रिङ डेटा टाइपहरू भएको एरे हो भने चाहिँ नत्र के छ थाहा छैन हामीलाई जे पनि हुनसक्छ भने नि खाली छोड्दा नि हुन्छ त्यही कुरा हो अहिले म त्यता लागिनँ हामी त्यस्तै नेक्स्ट पनि गर्न मिल्छ है जस्तो मैले मेनी भनेर अनि त्यसपछि यहाँभित्र अरू केही अब्जेक्टहरू राखेर होइन अनि यहाँभित्र फेरि अरू केही राख्न नि मिल्छ धेरै कुरा गर्न मिल्छ म यसलाई त्यो गर्न नि खोजेन है भनेपछि अहिलेलाई चाहिँ म हबिजलाई पनि हटाउन खोजेँ अनि अहिले देखाउन खोजेको भनेको मेरो यो स्किमा हो नि त अब यो स्किमामा मैले केही कुरा खोज्न मिल्छ कि नै जस्तो सपोज मलाई मान्छेको नाम खोज्न मन लाग्यो जस्तो मसँग डेटाबेसमा यति मात्रै छ भनौँ न है अहिलेको लागि स्किमा भनेको त्यही त हो नि है यति मात्रै छ मसँग भने यसमा मैले कसको मार्क्स 90 आयो खोज्न मिल्छ कि मिल्दैन मिल्दैन नि त है स्किमाले के भन्दो रहेछ नेममा स्ट्रिङ होस् मार्क्समा नम्बर होस् भन्छ तर यसमा नम्बर छ कि नै छैन कुनै स्टुडेन्टको भ्यालुको डेटा छ कि नै छैन त्यही कुरा हो है जस्तो सपोज कुनै एउटा रेस्टुरेन्टमा गयो होइन सुरुमा छिर्ने बित्तिकै त मेन्यू दिन्छ नि त हामीलाई अनि मेन्यूमा लेखेछ होला कि सपोज होइन बिरयानीको 200 होइन बर्गरको 300 अब त्यो खान मिल्छ कि नै मिल्दैन नि त होइन मेन्यू जतिसुकै राम्रो भयो भने खान मिल्दैन त्यस्तै स्किमा जतिसुकै दामी होस् होइन हेर्दाखेरि खतरा होस् एट्र्याक्टिभ होस् तर स्किमामा हामीले केही अपरेसन गर्न मिल्दैन कि केही अपरेसन भन्नाले केही क्वेरी गर्न मिल्दैन खोज्न मिल्दैन जस्तो मेन्यू हामीले खान मिल्दैन नि त मेन्यू युज गरेर जस्तो मेन्यू युज गरेर कसैले फुड बनाउँछ अनि त्यो फुड हो नि त हामीले खाने त्यस्तै हामीले स्किमा युज गरेर केही डेटा राख्छौँ अनि मोडेलमा राख्छौँ अनि त्यो मोडेल हो युज गर्ने त्यही भएर हामीलाई क्वेरी चाहिँदो रहेछ कि जस्तो क्वेरी किन गर्नु पर्यो हामीले भने नि हामीलाई खोज्नु पर्यो होइन डेटाबेसमा के छ खोज्न मन लाग्यो तर क्वेरी हामीले स्किमामा गर्नु मिल्छ कि मिल्दैन मिल्दैन नि त यसमा डेटा होल्ड नै गर्दैन यसले त्यही भएर हामीले क्वेरी चाहिँ स्किमामा गर्न मिल्दैन मोडेलमा गर्ने हो यो ख्याल गर्ने अनि जस्तो यो कपी गरौँ अनि एउटा मोडेल बनाऊँ है मोडेल बनाएर मैले सपोज अनि मोडेलको भित्र चाहिँ हामीले डेटा नि पास गर्नुपर्ने हुन्छ जस्तो मैले रिजन भने अनि नराम्रो दिन्थ्यो अरे मेरो 31 मात्रै आयो अरे होइन यस्तो कुरा जस्तो यो चाहिँ एउटा डकुमेन्ट भयो अनि यो मोडेल छ नि हामीसँग मार्क्सको एउटा मोडेल छ मोडेल भनेको खास कलेक्सनसँग इक्विभ्यालेन्ट हुन्छ है बुझ्दाखेरि चाहिँ मैले चाहिँ यसरी बुझ्छु दियोस् अनि हामीले कलेक्सनमा चाहिँ क्वेरीहरू गर्न मिल्छ नि जस्तो डिगी डट अनि मार्क्स डट फाइन्ड यस्तो केही क्वेरिजहरू गर्न मिल्थ्यो त्यस्तै यो मोडेललाई मैले नेम दिएँ भने है मार्क्स भन्ने मोडेल छ भने चाहिँ यसमा पनि त्यही कुराहरू गर्न मिल्छ सिमिलर छ कि सेम 32 छ लगभग मंगो सेलमा चाहिँ क्वेरिजहरू गर्न मिल्छ यहाँ पनि त्यो सबै गर्न मिल्छ त्यही भएर यो बुझेको हुनु पर्यो
अरू त सबै भइहाल्छ। जस हामीले कोड लेख्नतिर एकछिनमा जान्छौँ, त्योभन्दा अगाडि स्किमाको बारेमा फेरि कुरा गर्नु खोजेँ। स्किमा भनेको चाहिँ डिफिनिसन रहेछ हो, हाम्रो डेटाको डिफिनिसन रहेछ। त्यो डेटाको डिफिनिसनमा जस यो खाली टेम्प्लेटमा मैले कुनै डेटा हालिदिएँ भने त्यो मोडेल हुन्छ, त्यो कुरा हो, यो बुझ्नु पऱ्यो। अनि हामीले गर्ने चाहिँ के हो, सुरुमा हामीले गर्ने भनेको चाहिँ नयाँ स्किमा क्रिएट गर्नु पऱ्यो हो, नयाँ स्किमा क्रिएट गर्नु पऱ्यो। स्किमा चाहिँ हामीले मंगूज युज गरेर गरिन्छ, त्यही भएर मैले सुरुमा चाहिँ मंगूज रिक्वायर गरेको हुनु पऱ्यो, रिक्वायर मंगूज, अनि त्यसपछि क्रिएट नयाँ स्किमा, अनि त्यसपछि क्रिएट मोडल। यति कुरा है मैले गर्नुपर्ने चाहिँ मंगूज रिक्वायर गरौँ, अनि स्किमा क्रिएट गरौँ, अनि त्यसपछि मोडल बनाऊँ, अनि मोडललाई एक्सपोर्ट गरौँ, अनि अर्को फाइलमा गरौँ। किन यो गर्न लाग्यो भने हामीले स्किमा धेरै जसो चाहिँ नयाँ फाइलमै बनाइन्छ कि कहिलेकाहीँ चाहिँ एमबिसी फलो गरिरहेछ भने चाहिँ एमबिसी भनेको मोडल अनि भ्यू अनि कन्ट्रोलर वाला तीनटा फोल्डर सिस्टम है। जस हामीले कोडलाई मोडलराइज गर्न खोजेको, सिस्टम अर्गनाइज गर्न खोजेको कि, अनि मोडल भन्ने फोल्डरको भित्र हामीले हाम्रो स्किमाहरू त्यहाँ डिफाइन गरेर राखेको हुन्छौँ, अनि त्यहाँबाट एक्सपोर्ट गरेर अन्त कतै युज गर्छौँ है, कन्ट्रोलरभित्र युज गर्छौँ गर्नलाई। त्यही कुरा हो, यो बुझायो भने केही छैन, म देखाउँछु जस लास्टमा मोडल पनि बनाएर देखाउँछु, कन्ट्रोलर पनि देखाउँछु सबै। अनि अर्को कुरा अब के गर्ने होला भने हामीलाई चाहिँ नयाँ फाइल चाहियो भने थिएँ मैले हो। अब नयाँ फाइल चाहियो भन्नाले एउटा नयाँ फाइल बनाइदिउँ, अनि त्यो फाइलले हाम्रो स्किमालाई होल्ड गर्छ। कुन चाहिँ स्किमा, मार्क्सको भने चाहिँ मैले marks.js भने पाइन्छ, यस्तो गर्न पाइन्छ है। अब यो भित्र चाहिँ मलाई मंगूज चाहियो, मंगूज इम्पोर्ट गर्नु पऱ्यो, अनि इम्पोर्ट गर्नको लागि मसँग अर्को फाइलमा पहिले इम्पोर्ट गरिसकेको छ, त्यही भएर मैले कपी गर्न खोजेँ, अझै हुनुको फाइदा होइन। अनि अब कसरी गर्ने, सुरुमा चाहिँ हामीलाई स्किमा गर्नु पऱ्यो हो, हामीलाई सुरुमा स्किमा चाहियो नयाँ फाइलमा भनेको marks.js मा चाहिँ यहाँ एउटा स्किमा बनाऊँ, अनि स्किमाको नाम दिउँ है, मार्क्स स्किमा भनौँ, हुन्छ झुकिन्न नि त यसरी। त्यस मार्क्स स्किमा बनाउनु पऱ्यो हामीले, कन्स्ट मार्क्स स्किमा इक्वल्स टु, अनि न्यू भनौँ, स्ट्यान्सिट गर्न खोजेको मैले चाहिँ मंगूज डट स्किमा है, क्यापिटल एस है। अनि यो भित्र चाहिँ एउटा अब्जेक्ट जान्छ। कुन चाहिँ अब्जेक्ट जान्छ भने मेरो स्किमा कस्तो हुनु पऱ्यो, यस्तो हुनु पऱ्यो, मलाई थाहा नि त। भनेपछि मैले यहाँबाट कपी गरेँ, अनि मैले यहाँभित्र लगेर पेस्ट गरेँ। भनेपछि मेरो स्किमा यस्तो हुनु पऱ्यो, नाम हुनु पऱ्यो, अनि मार्क्स हुनु पऱ्यो, नेम चाहिँ स्ट्रिङ हुनु पऱ्यो, मार्क्स चाहिँ नम्बर हुनु पऱ्यो, त्यति कुरा हो। मैले स्किमा बनाएँ भर्खर। अब स्किमा बनाइसकेपछि मैले चाहिँ मोडल बनाउनु पऱ्यो, क्रिएट एन्ड एक्सपोर्ट मोडल, माथिको स्किमा युज गरेर गर्ने हो। भनेपछि मैले मंगूज डट मोडल भन्न मिल्छ, अनि त्यसपछि मेरो मोडलको नाम दिनु मिल्छ। यहाँ नाम के दिने, यो मार्क्स छ नि त, मेरो डेटाबेसमा कलेक्सनको नाम जे छ मार्क्स छ, अनि त्यही नाम यहाँ दिने है, झुकिन्न। यहाँ मार्क्स भनौँ, अनि कोर्सभित्र भनौँ मार्क्स, अनि यसले कुन चाहिँ स्किमा युज गरिरहेछ भनेर पछाडि भन्न मिल्छ है। हामीले युज गर्न खोजेको भनेको चाहिँ मार्क्सको स्किमा हो, यहाँ पछाडि मार्क्स स्किमा भन्न मिल्छ यसरी। अनि यति हो हामीले गर्ने। अनि यो जुन मोडल बनाएको छ नि यसलाई चाहिँ एक्सपोर्ट गर्नु पर्यो, मोडल डट एक्सपोर्ट इक्वल्स टु। यति गऱ्यो भने अर्को कुनै एउटा फाइलभित्र मैले यो मार्क्स भन्ने मोडललाई युज गर्न मिल्छ है, त्यही कुरा हो। भयो कि नै भनेर एकछिनमा हेरौँला, तर पहिला सरल चेक गरौँ एकचोटि। मैले मंगूज रिक्वायर गरेँ, ठिक छ। अनि त्यसपछि स्किमा बनाएँ, स्किमा बनाउनुको लागि मंगूज डट स्किमा युज गरेँ, न्यू पनि भने नयाँ इन्स्ट्यान्स बनाउन खोजेको। अनि त्यो स्किमाभित्र मैले कर्ली ब्रेसेसभित्र अब्जेक्ट पास गरिरहेको छु, अनि अब्जेक्टको फिल्ड्सहरू छ, नेम छ, मार्क्स छ, अनि स्ट्रिङ छ, नम्बर छ, केही बिग्रेन। अनि त्यसपछि मैले एउटा मोडल बनाएँ, मोडल बनाउनुको लागि मंगूज डट मोडल भनेको मंगूजमा मलाई मोडल भन्ने फङ्सन छ एउटा, त्यो युज गरेँ। अनि नाम भने नाम चाहिँ यो फाइलको नाम जे छ त्यही गरेँ है। अनि हामीले नयाँ स्किमा बनाउँछौँ नि जब, मेरो स्टेप्सहरू हेऱ्यो भने कि होइन, क्रिएट स्किमा इन न्यू फाइल छ नि, जस्तो हरेक कलेक्सनको लागि फरक फरक स्किमा बनाउने है, अनि फरक फरक नयाँ नयाँ फाइलमा हुन्छ, अनि सजिलो हुन्छ, झुकिन्न। त्यसैको लागि त्यही भन्न लाग्यो। जस्तो यो फाइलको नाम जे छ त्यही यहाँ पनि राखिदिउँ। अनि त्यसपछि हामीले कुन स्किमा युज गरेर बनाउने, यति है। अब हामीले स्किमामा क्वेरी गर्न मिल्दैन, स्किमाको काम यति हो, मोडल बनाउने मात्रै हो। क्वेरिजहरू सबै जे गर्नु छ त्यो चाहिँ हामीले यो मोडलमा गर्न मिल्छ। मैले यहाँबाट एक्सपोर्ट गरेँ। अब एप जेएस भित्र मैले इम्पोर्ट गर्न मिल्छ है त्यो कुरालाई, जस्तो मैले भन्नु मिल्ने भनेको कस्ट, अनि त्यसपछि के गर्न लागिरहेको थिएँ मैले चाहिँ इम्पोर्ट गर्न लागिरहेको थिएँ यताबाट मार्क्सको मोडललाई। भनेपछि कस्ट मार्क्स इक्वल्स टु रिक्वायर भनौँ, अनि त्यसपछि त्यो मोडल चाहियो मलाई। भनेपछि मार्क्स सिधै यतिकै रिक्वायर गर्न मिल्छ। अनि यसमा हामीले केही अपरेसन्सहरू गर्न मिल्छ, मार्क्स डट, अनि त्यसपछि फाइन्ड अथवा इन्सर्ट अथवा त्यस्तै केही जे पनि गर्न मिल्छ है। हामीले मंगूज सेलमा जे गर्न मिल्थ्यो त्यो सबै कुराहरू गर्न मिल्छ। मैले एक्सपोर्ट पनि गरेँ,
अनि त्यसपछि लास्टको स्टेप भनेको इम्पोर्ट इनसाइड अ फाइल, जहाँभित्र गर्नु मन लाग्छ कन्ट्रोलरभित्र गरिन्छ नर्मली, तर जहाँभित्र गर्नु मन लाग्छ त्यहाँभित्र इम्पोर्ट गर्ने एन्ड डु सम क्वेरिज हो। अनि नयाँ क्वेरिजहरू गर्ने। यो भिडियोमा मैले यति देखाउनु खोजेँ। क्वेरीको लागि म अर्को भिडियोमा देखाउँछु। लास्ट चाहिँ सजिलो छ तर लामो भयो होला। अनि अर्को कुरा चाहिँ जस्तो यो आयो कि आएन भनेर मलाई हेर्नु मन लाग्यो कि रन गरौँ नेक्स्ट डे केही इरर छ कि नै। यसरी गर्न मिल्छ जस। अनि हामीले चाहिँ यहाँभित्र गएर npm run dev भन्यौँ भने अगाडि मैले dev भन्ने स्क्रिप्ट राखेको थिएँ नि त, प्याकेज जेसनको भित्र नयाँ मैले dev भन्ने स्क्रिप्ट राखेको थिएँ अनि नोड मन राखेको थिएँ। अनि त्यही भएर यो गर्न मिल्नु पर्ने। जस्तो हेरौँ केही इरर आउँछ कि नै भनेर। दिइरहेछ है मोडेल मार्क्स भनिरहेको छ। हामीसँग नयाँ एउटा मार्क्सको लागि मोडेल रहेछ। अनि त्यो नयाँवाला मोडेल चाहिँ मैले यहाँबाट एपमा इम्पोर्ट गरिरहेको छु अनि त्यही कन्सोल लग गरिरहेको छु। एकचोटि सर फेरि हेरौँ है। भनेपछि हामीलाई सुरुमा चाहिने भनेको चाहिँ स्किमा चाहिन्छ। स्किमा भनेको हाम्रो डेटाको लागि डिफिनिसन हो। हामीसँग डकुमेन्टमा कस्तो कस्तो डेटा छ अनि त्यो डेटाको टाइप के छ भनेर यसरी देखाउनु पर्ने हुन्छ फर्मेट। अनि यो स्किमा युज गरेर हामीले एउटा मोडेल बनाउँछौँ। अनि कलेक्सनसँग इक्विभ्यालेन्ट हुन्छ यो चाहिँ। जस मोडेलभित्र डेटा हुन्छ, एक्चुअल डेटा हुन्छ जुन हामीले क्वेरी सोरी गर्न मिल्छ। अनि त्यो हेऱ्यो भने हामीले चाहिँ नयाँ एउटा फाइलमा बनाउने है। पहिला मंगूज रिक्वायर गर्ने अनि त्यसपछि नयाँ स्किमा बनाउने, न्यू mongoose डट स्किमा भनेर नयाँ इन्स्टेन्स बनाएर अनि त्यसपछि एउटा मोडेल बनाउने mongoose डट मोडेल भनेर। अनि त्यहाँभित्र त्यो मोडेलको नाम पास गर्ने अनि कुन स्किमा युज गर्छ त्यो स्किमा पनि पास गर्ने अनि त्यसलाई एक्सपोर्ट गर्ने अनि जहाँभित्र युज गर्न मन लाग्छ अनि त्यहाँभित्र युज गर्न मिल्छ क्वेरीहरू गरेर। अर्को भिडियोमा म क्वेरीजहरू